उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रतिनिधि सभातर्फ 8वटा क्षेत्रको नतिजा सार्वजनिक। कांग्रेस 4, एमाले 3 र एक ठाउँमा नागरिक उन्मुक्ति पार्टीको जित। कांग्रेस 49, एमाले 36, माओवादी केन्द्र 19, राष्ट्रिय स्वतन्त्र पार्टी 10 क्षेत्रमा अघि। कांग्रेस र माओवादीका धेरैजसो शीर्ष नेताले अग्रता लिइरहँदा एमालेका शीर्ष नेताहरू पछि परे। जसपाका अध्यक्ष उपेन्द्र यादव र लोसपाका अध्यक्ष महन्त ठाकुर पनि पछाडि। समानुपातिकतर्फ 1 लाख भन्दा धेरै मतसहित एमाले पहिलो र कांग्रेस दोस्रो। तेस्रो स्थानको लागि माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको टक्कर। इन्डोनेसियामा गएको भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 268 जना पुग्यो। 1000 जना भन्दा धेरै घाइते, 151 जना बेपत्ता। र विश्वकप फुटबलमा साउदी अरेबियाले अर्जेन्टिनालाई हरायो। डेनमार्क र ट्युनिसियाको खेल चल्दै आजै मेक्सिको र पोल्याण्ड तथा फ्रान्स र अस्ट्रेलिया खेल्दै। भर्ना खुल्यो। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस एक्मी इन्जिनियरिङ कलेजमा शैक्षिक सत्र 2079-80 का लागि स्नातक तहमा बीई सिभिल, बीई कम्प्युटर र बी आर्किटेक्चरमा भर्ना खुल्यो। फारम भर्ने अन्तिम मिति 2079 मङ्सिर 8 गते, डबल दस्तुरमा मङ्सिर 12 गतेसम्म। सम्पर्क एक्मी इन्जिनियरिङ कलेज, सीता पाइला चोक, काठमाडौँ। सम्पर्क फोन नम्बर 01-5380-445 र 5670-924। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पेमा प्राप्त गरौँ सजिलै। नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रतिनिधि सभाका 165वटा निर्वाचन क्षेत्र मध्ये 8वटा र प्रदेश सभाका 330वटा निर्वाचन क्षेत्र मध्ये 5वटाको नतिजा सार्वजनिक भएको छ। अहिलेसम्म नेपाली कांग्रेसले प्रतिनिधि सभाका 4 र प्रदेश सभाका 3वटा निर्वाचन क्षेत्रमा जित हासिल गरेको छ। कांग्रेसले प्रतिनिधि सभा अन्तर्गत काठमाडौँ 1, काठमाडौँ 4 तथा मनाङ र मुस्ताङमा जित हात पारेको छ। एमाले 3 ठाउँमा जित हात पारेको छ। एमाले काठमाडौँ 9 र 2 तथा ललितपुर 2 तथा उदयपुर 2 मा जित हात पारेको छ। कैलाली 3 मा भने नागरिक उन्मुक्ति पार्टी विजयी भएको छ। नेपाली कांग्रेसका 49 जना उम्मेद्वार अहिले अग्रता सहित अगाडि छन्। यस्तै एमालेका 36 जना, माओवादी केन्द्रका 19 जना, राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादी पार्टीका उम्मेद्वार 10-10 ठाउँमा अगाडि छन्। राप्रपाका 6 ठाउँमा, जनता समाजवादी पार्टी जसपाका 5 ठाउँमा र नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार 3 ठाउँमा अगाडि रहेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेद्वार पनि 3 ठाउँमा अघि रहेका छन्। सीके राउतले नेतृत्व गरेको जनमत पार्टीका उम्मेद्वार 1 ठाउँमा अघि रहेका छन्। पछिल्लो विवरण अनुसार उदयपुर क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका अम्बर बहादुर रायमाझी निर्वाचित हुनुभएको छ। रायमाझीले 15,251 मत प्राप्त गर्नु भएको हो। उहाँका निकटतम प्रतिस्पर्धी सत्ता गठबन्धनको समर्थन पाएका उम्मेद्वार एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवड़ाले 12,893 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी तेस्रो स्थानमा स्वतन्त्र उम्मेद्वार रामकुमार राईले 10,379 मत प्राप्त गर्नुभएको छ। काठमाडौँ क्षेत्र नम्बर 9 मा नेकपा एमालेका उम्मेद्वार कृष्ण गोपाल श्रेष्ठ 11,956 मत सहित विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार टेक बहादुर पोखरेलले 10,961 मत प्राप्त गर्नुभयो। यस्तै सत्ता गठबन्धनको तर्फबाट माओवादी केन्द्रकी उम्मेद्वार कल्पना धमलाले 6,402 मत ल्याउनुभयो। कैलाली क्षेत्र नम्बर 3 बाट नागरिक उन्मुक्ति पार्टीका गंगाराम चौधरी विजयी हुनुभएको छ। चौधरीले 23,120 मत प्राप्त गरी विजयी हुनुभएको हो। उहाँले गठबन्धनका तर्फबाट माओवादी केन्द्रको उम्मेद्वार कृष्ण कुमार चौधरीलाई 5,371 मतले हराउनुभयो। गठबन्धनको उम्मेद्वार कृष्ण कुमारले 17,749 मत प्राप्त गर्नुभयो। काठमाडौँ क्षेत्र नम्बर 4 बाट नेपाली कांग्रेसका उम्मेद्वार गगन कुमार थापा 21,302 मत प्राप्त गरेर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका राजन भट्टराईले 13,855 मत प्राप्त गर्नुभयो। थापाले भट्टराईलाई 7,447 मतको अन्तरले पराजित गर्नुभएको हो। यस्तै ललितपुर क्षेत्र नम्बर 2 मा नेकपा एमालेका
प्रेम बहादुर महर्जन विजयी हुनुभएको छ। निकटतम प्रतिस्पर्धी हाम्रो नेपाली पार्टीका सुदिन साकेलाई 6000 भन्दा धेरै मतले पछि पार्दै एमालेका महर्जन विजयी हुनुभएको हो। यस्तै मनाङबाट प्रतिनिधि सभा सदस्यमा नेपाली कांग्रेसका टेक बहादुर गुरुङ विजयी हुनुभएको छ। कांग्रेसका गुरुङले 2575 मत ल्याउनु भयो भने एमालेका गुरुङले 2247 मत प्राप्त गर्नुभयो। यसपटकको प्रतिनिधि सभा चुनावमा उम्मेद्वार बनेका 5 जना पूर्व प्रधानमन्त्रीहरू मध्ये पूर्व प्रधानमन्त्री झलनाथ खनाल बाहेकका सबैजना फराकिलो मत अन्तरले अगाडि रहनु भएको छ। इलाम 1बाट उम्मेद्वार बन्नुभएका पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई नेकपा एमालेका महेश बस्नेतले झण्डै 1500 मतले पछि पार्नु भएको छ। पूर्व प्रधानमन्त्रीहरूमध्ये डडेलधुराबाट उम्मेद्वार बन्नुभएका कांग्रेस सभापति शेरबहादुर देउबा, गोर्खा 2बाट उम्मेद्वार बन्नुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, झापा 5बाट उम्मेद्वार बन्नुभएका एमाले अध्यक्ष केपी शर्मा ओली र रौतहट 1बाट उम्मेद्वार बन्नुभएका एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल फराकिलो मतले अघि हुनुहुन्छ। कांग्रेसका शीर्ष नेताहरूमध्ये महामन्त्री गगन थापा निर्वाचित भइसक्नु भएको छ। अर्का महामन्त्री विश्वप्रकाश शर्मा निकटतम प्रतिस्पर्धी एमालेका अग्नि खरेलसँग 8000 बढी मतले अगाडि हुनुहुन्छ। कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल लगायत सबैजसो शीर्ष नेताहरू अहिले भइरहेको मतगणनामा अगाडि हुनुहुन्छ। कांग्रेस नेता कृष्ण सिटौलालाई भने रापरपाका अध्यक्ष राजेन्द्र लिङदेनले 2000 भन्दा धेरै मतले पछाडि पार्नु भएको छ। नेकपा एमालेमा भने धेरैजसो पदाधिकारीहरू अहिलेसम्मको मतगणनामा पछि परेका छन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा उम्मेद्वार रहनुभएका एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पराजय नजिकै पुग्नु भएको छ। उहाँलाई नेपाली कांग्रेसका प्रदीप पौडेलले ठूलो मतान्तरले अग्रता लिइरहनु भएको छ। दाङबाट उम्मेद्वार बन्नुभएका महासचिव शंकर पोखरेल माओवादीकी उम्मेद्वार रेखा शर्मा भन्दा झण्डै 2000 मतले पछि हुनुहुन्छ। रूपन्देही 2 मा एमालेका उपाध्यक्ष विष्णु पौडेल, इलाम क्षेत्र नम्बर 2 मा उम्मेद्वार रहनुभएका अर्का उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङ र चितवन 1बाट उम्मेद्वार रहनुभएका उपाध्यक्ष सुरेन्द्र पाण्डे अहिलेसम्मको मतगणनामा पछाडि हुनुहुन्छ। यस्तै ताप्लेजुङबाट उम्मेद्वार बन्नुभएका एमालेका सचिव योगेश भट्टराई पनि पछाडि नै हुनुहुन्छ। लमजुङबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार रहेका एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र गुल्मी 2बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार रहनुभएका गोकर्ण विष्ट भने मतगणनामा अगाडि हुनुहुन्छ। गोकर्ण विष्ट रामकुमारी झाँक्री भन्दा झण्डै 2500 मतले अघि हुनुहुन्छ। अर्घाखाँचीबाट उम्मेद्वार बनेका एमाले सचिव टोप बहादुर रायमाझी, रूपन्देहीबाट छविलाल विश्वकर्मा, धनुषामा रघुवीर महासेठ र कैलाली 4बाट उम्मेद्वार बनेका एमालेका सचिव लेखराज भट्टले भने अग्रता बनाइरहनु भएको छ। एमालेकी सचिव पद्मा अर्याल र उपमहासचिव प्रदीप कुमार गेवाली उम्मेद्वार रहनुभएको जिल्लामा भने मतगणना अझै सुरु हुन सकेको छैन। एमालेका चर्चित नेता तथा भक्तपुर 2 का उम्मेद्वार महेश बस्नेत नेपाली कांग्रेसका दुर्लभ थापा छेत्री भन्दा पछाडि हुनुहुन्छ। काभ्रे 2 मा पनि एमालेका नेता गोकुल बास्कोटा पछि पर्नु भएको छ र यस्तै सिन्धुपाल्चोक 2 मा एमालेका शेरबहादुर तामाङ पनि नेपाली कांग्रेसका मोहन बहादुर बस्नेत भन्दा पछाडि पर्नु भएको छ। यसैबीच माओवादी केन्द्रका महासचिव देव गुरुङ एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङसँग झण्डै 2000 मतले पछाडि पर्नु भएको छ। माओवादी केन्द्रबाट काठमाडौँ उपत्यकामा उम्मेद्वार बनेका सबैजसो उम्मेद्वार भने पराजित हुने देखिएको छ। काठमाडौँ 2 की उम्मेद्वार पूर्व सभामुख समेत रहेकी ओन्सडी घरती मगर तेस्रो स्थानमा हुनुहुन्छ। मतगणनाको प्रारम्भिक नतिजा अनुसार काठमाडौँ 7 की उम्मेद्वार मानुषी एमी भट्टराई तेस्रो स्थानमा हुनुहुन्छ। ललितपुर 3 मा उम्मेद्वार रहेकी पम्फा भूषाल पराजित नजिक पुग्नु भएको छ। रोल्पाबाट उम्मेद्वार बन्नुभएका माओवादी केन्द्रको उपमहासचिव वर्षमान पुन, रुकुम पश्चिममा जनार्दन शर्मा, जाजरकोटमा शक्ति बहादुर बस्नेत र दाङमा रेखा शर्मा भने अगाडि हुनुहुन्छ। बागलुङ 2 मा माओवादीका देवेन्द्र पौडेल र भोजपुरमा सुदन किराती पनि अहिलेसम्मको विवरण अनुसार अगाडि हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवन क्षेत्र नम्बर 2 मा अग्रता बढाउँदै लैजानु भएको छ। हिजो मतगणना भएदेखि नै नेकपा एमालेका कृष्ण भक्त पोखरेलले आज दिउँसोसम्म अग्रता कायम गर्नुभएको थियो। तर चितवनका शहरी क्षेत्रको मतगणना सुरु भएपछि रवि लामिछानेले अग्रता लिइरहनु भएको छ। ताजा मत परिणाम अनुसार रवि लामिछानेले 6401 मत प्राप्त गरेर अग्रस्थानमा हुनुहुन्छ। उहाँका प्रतिस्पर्धी नेकपा एमालेका कृष्ण भक्त पोखरेलले जम्मा 4636 मत प्राप्त गर्नुभएको छ भने नेपाली कांग्रेसका उमेश श्रेष्ठले 4165 मत प्राप्त गर्नुभएको छ। नेकपा एमालेका कृष्ण भक्त पोखरेल भन्दा रवि लामिछाने झण्डै 2000 मतले अघि हुनुहुन्छ। एकीकृत नेकपा समाजवादीका सम्मानित नेता झलनाथ खनाल सहित नेताहरू विरोध खतिवडा, जीवनराम श्रेष्ठ, जगन्नाथ खतिवडा र रामकुमारी झाँक्री लगायतका नेताहरू पछाडि हुनुहुन्छ। समाजवादीका मेटमणि चौधरी, प्रेम आले, राजेन्द्र प्रसाद पाण्डे, प्रकाश ज्वाला र कृष्ण कुमार श्रेष्ठ लगायतका नेताहरूले भने अग्रता बनाइरहनु भएको छ। रापरपाका रविन्द्र मिश्र काठमाडौँ 1 मा पराजित हुनुभएको छ।
काठमाडौँ 1 मा उहाँ नेपाली कांग्रेसका प्रकाशमान सिंहसँग पराजित हुनुभएको छ। 2074 सालको चुनावमा पनि रविन्द्र मिश्र प्रकाशमान सिंहसँगै पराजित हुनुभएको थियो। यस्तै जनता समाजवादी पार्टीका उम्मेद्वार उपेन्द्र यादव ठूलो मतान्तरले सप्तरी 2बाट पछि पर्नु भएको छ। सप्तरी 2 मा जनमत पार्टीका अध्यक्ष सीके राउतसँग जसपाका अध्यक्ष उपेन्द्र यादव दोब्बर मतले पछाडि हुनुहुन्छ। यस्तै लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर पनि स्वतन्त्र उम्मेद्वार राम आधार कापरसँगै 1500 भन्दा धेरै मतले पछाडि पर्नु भएको छ। नेकपा एमाले र नेपाली कांग्रेसले समानुपातिकतर्फ 1 लाख भन्दा धेरै मत ल्याएका छन्। अहिलेसम्म भएको मतगणना अनुसार पछिल्लो विवरण अनुसार नेकपा एमाले पहिलो स्थानमा छ, जसले 1,32,855 मत प्राप्त गरेको छ समानुपातिकतर्फ। त्यस्तै दोस्रो स्थानमा रहेको नेपाली कांग्रेसले 1,15,736 मत प्राप्त गरेको छ। तेस्रो स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ, उसले 5,58,816 मत प्राप्त गरेको छ भने चौथो स्थानमा रहेको नेकपा माओवादी केन्द्रले 54,101 मत प्राप्त गरेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले 31,651 मत, जनता समाजवादी पार्टी नेपालले 10,338 मत, जनमत पार्टीले 10,104, नेपाल मजदुर किसान पार्टीले 7,174, नागरिक उन्मुक्ति पार्टीले 6,516 र नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीले 6,332 मत प्राप्त गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री तथा नवनिर्वाचित प्रतिनिधि सभा सदस्य गगन कुमार थापाले संसदीय दलको चुनावको तयारी आफूले थाल्ने जानकारी दिनुभएको छ। काठमाडौँ क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएसँगै उपस्थित भएका मतदातालाई सम्बोधन गर्दै गगन थापाले संसदीय दलको नेताको लागि चुनावको तयारीमा जुट्ने बताउनु भएको हो। उहाँले मतदाताले देश हाँक्ने नयाँ नेतृत्व खोजिरहेको भन्दै मतदाताले व्यक्त गरेको मनको कुरालाई मनन गर्न निर्वाचित हुनुहुने प्रतिनिधि सभा सदस्यहरूलाई आग्रह गर्नुभयो। उहाँले यो चुनावबाट सत्तारूढ गठबन्धनले बहुमत प्राप्त गर्ने र गठबन्धनकै सरकार बन्ने विश्वास व्यक्त गर्नुभयो। गगन थापाले अब आफू प्रधानमन्त्रीको दावेदार हुनु स्वाभाविक रहेको पनि बताउनु भएको छ। अब नेपाललाई हाँक्ने नयाँ चालक पनि यो अहिलेको निर्वाचनमा र यो नयाँ चालक पनि आजको दिनमा नेपाललाई कसैले दिन सक्छ भने त्यो हाम्रो पार्टी नेपाली कांग्रेसले दिन सक्दछ। पार्टीले एकताबद्ध पनि बनाएर नेपाली कांग्रेस पार्टीले देशलाई नयाँ नेतृत्व दिन आवश्यक छ। अब नयाँ नेतृत्वले नयाँ विश्वास पनि दिन्छ। यो विश्वासले पार्टीलाई मात्र मजबुत बनाउने होइन, गठबन्धनको यो सरकारलाई मात्र टिको बनाउने होइन, आम जनतालाई पनि थप विश्वस्त बनाउँछ। नेपालमा निर्वाचन भयो, यो निर्वाचनको लगत्तै पछाडि नेपाली कांग्रेसले नेतृत्व गरेको समाजवादी माओवादी केन्द्र लगायतको दलहरू रहेको गठबन्धनले बहुमत प्राप्त गर्छ भन्ने कुरामा मलाई 100% विश्वास छ। हाम्रो सरकार बन्छ। निर्वाचन आयोगले झण्डै 9 दिनभित्र प्रतिनिधि सभा र प्रदेश सभा चुनावको मतगणना सम्पन्न गरिसक्ने अनुमान गरेको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अरियालले सहज ढंगले सम्पन्न भएका निर्वाचन क्षेत्रको मतगणना कार्य 9 दिनभित्र गरिसक्ने योजना रहेको बताउनु भएको हो। उहाँले बाजुरामा भने एकजनाको ज्यान गएकोले स्थिति सहज भएपछि त्यहाँको निर्वाचन अधिकृतसँग आवश्यक छलफल गरी मतदानको मिति तय गर्ने बताउनुभयो। मंसिर 4 गते देशभर एकैसाथ मतदान भएको हो। त्यसमध्ये 15 वटा मतदान केन्द्रमा मतदान स्थगित भएको निर्वाचन आयोगले जनाएको छ। जुम्लामा प्रतिनिधि सभाको मतगणना चलिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार ज्ञानेन्द्र बहादुर शाहीले दोब्बर मतको अग्रता कायम गर्नुभएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय अनुसार 13,127 मत गन्दा ज्ञानेन्द्र शाहीले 6,957 मत ल्याएर अग्रता कायम गर्नुभएको छ। उहाँका प्रतिस्पर्धी सत्ता गठबन्धनबाट नेकपा माओवादी केन्द्रकी गोमा गौतम कुँवरले 3,194 मत प्राप्त गर्नुभएको छ। शाही र कुँवर बीचको मतको अन्तर 3,723 रहेको छ। यस्तै गुल्मी 2 मा नेकपा एमालेका सचिव गोकर्णराज विष्टले 2714 मतान्तर सहित अग्रता कायम गर्नुभएको छ। गोकर्ण विष्टले 16,197 मत पाउनु भएको छ भने एकीकृत समाजवादी पार्टीकी उम्मेद्वार रामकुमारी झाँक्रीले 13,483 मत प्राप्त गर्नुभएको छ। यस्तै नेकपा एमालेका प्रदीप गेवाली र नेपाली कांग्रेसका चन्द्र भण्डारीको उम्मेद्वारी रहेको गुल्मीको क्षेत्र नम्बर 1 मा आज पनि मतगणना शुरू नहुने भएको छ। मतगणनाको विषयमा सर्वदलीय सहमति जुट्न नसकेपछि भोलि बिहान पुनः सर्वदलीय बैठक बसेपछि मात्रै मतगणना कति बजेदेखि शुरू गर्ने भन्ने विषयमा आधिकारिक निर्णय हुने मुख्य निर्वाचन अधिकृत वसन्तराज पौडेलले जानकारी दिनुभयो। गुल्मीको क्षेत्र नम्बर 1 अन्तर्गत कालीगण्डकी गाउँपालिका 2 हबरेनीमा रहेको भगवती माध्यमिक विद्यालयको क र ख केन्द्रमा स्थगित भएको मतदान आज शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। मंसिर 4 गतेको चुनावमा निर्वाचन अधिकृतले प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मतपत्र दिने ठाउँमा प्रदेश सभाको प्रत्यक्षतर्फको मतपत्र दिएको भन्दै कालीगण्डकी 2 अर्बेनीमा रहेको भगवती माध्यमिक विद्यालयको मतदान केन्द्रको मतदान स्थगित गरिएको थियो।
सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने ग्लोबल आयामी ब्याङ्क, सबैका लागि ब्याङ्क। एचआईभी का बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन, 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रतिनिधि सभातर्फ 8वटा क्षेत्रको नतिजा सार्वजनिक। कांग्रेस 4, एमाले 3 र एक ठाउँमा नागरिक उन्मुक्ति पार्टीको जित। कांग्रेस र माओवादीका धेरैजसो शीर्ष नेताहरूले अग्रता लिइरहँदा एमालेका शीर्ष नेताहरू पछि परे। जसपाका अध्यक्ष उपेन्द्र यादव र लोसपाका अध्यक्ष महन्त ठाकुर पनि पछाडि। चितवनमा रवि लामिछानेले अग्रता बढाउँदै लगायतका खबरहरू प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। राष्ट्रिय मानवाधिकार आयोगले संक्रमणकालीन न्यायसँग सम्बन्धित कानूनहरूमा संशोधन र संक्रमणकालीन न्यायलाई छिटो टुंग्याउन सरकारसँग आग्रह गरेको छ। विस्तृत शान्ति सम्झौताको 16 वर्ष पुगिसक्दा पनि संक्रमणकालीन न्याय अझै निष्कर्षमा पुग्न नसकेको भन्दै आयोगले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको आयोगमा यथाशीघ्र पदाधिकारीहरू नियुक्त गरी संक्रमणकालीन न्यायलाई छिटो टुङ्गोमा पुर्याउन सरकारसँग आग्रह गरेको हो। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले विस्तृत शान्ति सम्झौताको 16 वर्ष पुगिसक्दा पनि द्वन्द्व पीडितले न्याय पाउन नसकेको भन्दै सर्वोच्च अदालतको फैसला र अन्तर्राष्ट्रिय मान्यता बमोजिम कानून संशोधन गर्न माग गर्नुभयो। सरकार तथा तत्कालीन नेकपा माओवादी बीच 2063 साल मंसिर 5 गते भएको विस्तृत शान्ति सम्झौता भएपछि नेपालमा 10 वर्षसम्म चलेको सशस्त्र द्वन्द्वको औपचारिक रूपमा अन्त्य भएको हिजो 16 वर्ष पूरा भएको छ। विस्तृत शान्ति सम्झौताका 8 वर्षपछि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग गठन भए पनि कानूनी अस्पष्टता र राजनीतिक दलहरूको इच्छा शक्तिको कमीका कारण संक्रमणकालीन न्याय प्रदान गर्ने सम्बन्धमा गठन भएका आयोगबाट आशा गरे अनुसार काम हुन सकेको थिएन। संक्रमणकालीन न्याय निरूपण आयोगहरू अहिले पदाधिकारी विहीन अवस्थामा रहेका छन्। संक्रमणकालीन न्यायसँग सम्बन्धित ऐनको संशोधन विधेयक सरकारले यसै वर्ष संसदमा पेश गरेको छ। आयोगमा दर्ता भएका द्वन्द्वकालीन उजुरीहरूमाथि अनुसन्धान, निर्णय र सिफारिस गर्दै आइरहेको छ। आयोगको सिफारिस अनुसार अहिलेसम्म पनि मानवाधिकार उल्लङ्घनमा संलग्न दोषीलाई कारबाही र पीडितलाई परिपूरणका कार्यहरू पूरा नहुँदा द्वन्द्व पीडित तथा पीडित परिवारहरूले न्यायप्रतिको अनुभूति गर्न सकेका छैनन्। नेपाल वायु सेवा निगमले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, भैरहवा र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङको सेवा आफूलाई दिन सरकारसँग माग गरेको छ। निगमले आज विज्ञप्ति निकालेर संस्थाको मुख्य आमदानीको स्रोतका रूपमा रहेको ग्राउन्ड ह्यान्डलिङ सेवा आफूलाई दिन माग गरेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले भैरहवाको ग्राउन्ड ह्यान्डलिङ सेवा निजी क्षेत्रको हिमालय एयरलाइन्सलाई दिने अन्तिम तयारी गरिरहेको बेला निगमले घुमाउरो ढंगले विरोध पनि गरेको छ। यस्तै निगमले पछिल्लो समय विभिन्न कारणले ठूलो मात्रामा उडान रद्द हुँदा यात्रुलाई समस्या पर्नुका साथै निगमको आर्थिक भार बढेको र आमदानी कम भएको उल्लेख गरेको छ। काठमाडौँ दिल्ली काठमाडौँ सेक्टरको साप्ताहिक 14 उडान मध्ये 10 वटा उडान मात्रै स्वीकृति भएकोमा त्यसबाट निगमको आमदानीमा संकुचन हुनुका साथै रद्द भएको उडानका यात्रुलाई होटलमा राख्दा र अरू एयरलाइन्सबाट पठाउँदा त्यसबाट अतिरिक्त लागतको भार समेत निगमले बेहोर्नु परेको उल्लेख गरेको छ। निगम व्यवस्थापनले भैरहवा दिल्ली उडानको लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग प्रस्ताव पेश गरेको पनि उल्लेख गरेको छ।
नियमित बिदा र चुनावी बिदाका कारण 5 दिनपछि आज खुलेको शेयर बजार घटेको छ। शेयर बजार परिसूचक नेप्सी आज 7.13 अङ्कले घटेर 1929.70 बिन्दुमा झरेको छ। आज 228 वटा कम्पनीको 37,63,000 किता शेयर 1 अर्ब 35 करोड 28 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल बैंक लिमिटेडको 12 करोड रुपियाँको शेयर किनिबेच भयो। युनिलिभर नेपालको शेयर 5.5% र सिक्लेस हाइड्रोको शेयर 4.5%ले घटेको छ। समग्रमा बजार घटे पनि जानकी फाइनान्सको शेयर 6% भन्दा धेरैले बढेको छ। पछिल्लो 24 घण्टामा 5 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 1286 जनाको नमूना परीक्षण गर्दा 5 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 20 जना निको भएसँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 390 जनामा झरेको छ। गएको साउनपछि नेपालमा यस्तै डेंगी संक्रमणका कारण ज्यान गुमाउनुको संख्या पनि 60 जना पुगेको छ। 52,557 जनामा डेंगी पुष्टि भएकोमा 60 जनाको ज्यान गएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हामीलाई त तेरा भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर। होइन के छ र यसमा त्यस्तो खुसी भइरा? मोबाइल बैंकिङ अनि गजबको बिमा। खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा। साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल बैंकिङ अनि 13 अन्य बैंकिङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास बैंक, जनता बैंकमा होइन, बैंक जनतामा जानु पर्दछ। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। नेपाल दर्पणमा फेरि पनि चुनावी खबरकै सिलसिला। आइतबार भएको प्रतिनिधि सभा र प्रदेशसभा चुनावको मतगणना चलिरहेको छ। 165 वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र मध्ये 8 वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा मतपरिणाम घोषणा भइसकेको छ। 147 वटामा मतगणना भइरहेको छ अहिले, र मतगणना सुरु हुन बाँकी रहेका निर्वाचन क्षेत्र 10 वटा रहेका छन्। 10 वटा निर्वाचन क्षेत्रमा विभिन्न कारणले अहिले मतगणना सुरु हुन सकेको छैन। अहिलेसम्मको पछिल्लो विवरण अनुसार नेपाली कांग्रेसले प्रतिनिधि सभामा 4 वटा सीट जितेको छ भने 49 ठाउँमा अग्रता कायम गरेको छ। त्यस्तै प्रदेश सभातर्फ कांग्रेसले 7 ठाउँमा जित हासिल गरेको छ भने 67 ठाउँमा अग्रता कायम राखेको छ। त्यस्तै नेकपा एमाले अहिलेसम्म 3 ठाउँमा जित हासिल गरेको छ र 38 ठाउँमा अग्रता कायम राखेको छ प्रतिनिधि सभातर्फ भने प्रदेश सभातर्फ 1 ठाउँमा जित हासिल गरेको छ र 68 क्षेत्रमा अग्रता कायम गरेको छ। त्यस्तै नागरिक उन्मुक्ति पार्टीले 1 ठाउँमा जित हासिल गरेको छ र 3 ठाउँमा अग्रता कायम गरेको छ प्रतिनिधि सभातर्फ भने प्रदेश सभातर्फ 2 ठाउँमा अहिले अग्रता कायम गरेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले अहिलेसम्म 17 ठाउँमा अग्रता कायम गरेको छ। कुनै पनि ठाउँमा जित हासिल गरेको छैन भने प्रदेश सभातर्फ 35 ठाउँमा अग्रता कायम राखेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि 9 ठाउँमा अहिले अग्रता कायम राखेको छ। प्रदेश सभातर्फ भने राष्ट्रिय स्वतन्त्र पार्टी सहभागी भएको छैन। यस्तै समानुपातिक तर्फको मतगणना पनि चलिरहेको छ। समानुपातिक तर्फ नेकपा एमाले अहिलेसम्म अगाडि छ। उसले 29.2% अर्थात्
1,33,813 मत प्राप्त गरेर अहिले अग्रस्थानमा रहेको छ। दोस्रो स्थानमा रहेको नेपाली कांग्रेसले 25.4% मत प्राप्त गरेको छ, जसमा 1,16,547 मत हुन आउँछ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 12.9% मत प्राप्त गरेको छ, जसमा 59,262 मत हुन आउँछ। त्यस्तै नेकपा माओवादी केन्द्रले 12% मत प्राप्त गरेको छ, जसमा 54,937 मत हुन आउँछ भने राप्रपाले 7% मत प्राप्त गरेको छ, जसमा 32,145 मत हुन आउँछ। प्युठानको प्रतिनिधि सभाको मतगणना चलिरहँदा नेकपा एमालेले अग्रता कायमै राखेको छ। पछिल्लो मत परिणाम अनुसार नेकपा एमालेका उम्मेद्वार सूर्य थापाले 10,031 मत ल्याएर अग्रता बनाउनु भएको छ। थापालाई सत्ता गठबन्धनको तर्फबाट राष्ट्रिय जनमोर्चाकी उम्मेद्वार दुर्गा पौडेलले 7,182 मतसहित पछ्याइरहनु भएको छ। सूर्य थापा र दुर्गा पौडेल बीचको मतको अन्तर 2,849 रहेको छ। यस्तै भक्तपुरको क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसका उम्मेद्वार दुर्लभ थापाले नेकपा एमालेका उम्मेद्वार महेश बस्नेतलाई 645 मतले पछि पार्नु भएको छ। पछिल्लो मतगणना अनुसार थापाले 16,380 मत ल्याउनु भएको छ भने एमालेका उम्मेद्वार महेश बस्नेतको 15,735 मत रहेको छ। रामेछापमा सत्ता गठबन्धनका उम्मेद्वार पूर्णबहादुर तामाङले अग्रता कायमै राख्नु भएको छ। 4,789 मत गन्दा नेपाली कांग्रेसका उम्मेद्वार पूर्णबहादुर तामाङले 2,447 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका कैलाश प्रसाद ढुङ्गेलले 1,518 मत सहित उहाँलाई पछ्याइरहनु भएको छ। नेपाल दर्पणमा अब विदेशको खबर। इन्डोनेसियाको पश्चिम जावा प्रान्तमा गएको भूकम्पमा परेर ज्यान गुमाउनेको संख्या 268 जना पुगेको छ। 151 जना अझै हराइरहेका छन्। राजधानी जकार्ताबाट झण्डै 75 किलोमिटर दक्षिण पूर्वमा रहेको सियान्जुर शहर नजिक केन्द्रबिन्दु बनाएर हिजो 5.6 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पमा परि 1,000 भन्दा धेरै मानिस घाइते भएका बीबीसीले जनाएको छ। केही घाइतेको उपचारको क्रममा ज्यान गएको हो। भूकम्प प्रभावित सियान्जुर वरपरका क्षेत्रका धेरै ठाउँमा पहिरो खसेको, विद्यालय, अस्पताल, सार्वजनिक सुविधाका भवन भत्किएका छन्। भूकम्पमा अझै केही फसेको हुन सक्ने बताइएको छ। घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेकोले ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने अनुमान रहेको बीबीसीले जनाएको छ। भूकम्पपछि 22,000 घरमा क्षति पुगेको र कम्तीमा 58,000 जना मानिस विस्थापित भएका इन्डोनेसिया सरकारले जनाएको छ। अब खेल खबर। फिफा विश्वकप फुटबल अन्तर्गत आजको पहिलो खेलमा साउदी अरेबियाले अर्जेन्टिनालाई हराएको छ। कतारको लुसाइल स्टेडियममा भएको खेलमा साउदी अरेबियाले निकै बलियो मानिएको अर्जेन्टिनालाई 2-1 गोलले हरायो। अग्रता जोगाउन नसक्दा अर्जेन्टिना हार बेहोर्न बाध्य भएको हो। अर्जेन्टिनाको लागि खेलको 10औं मिनेटमा लियोनल मेसीले पेनाल्टी मार्फत गोल गरेर अग्रता दिलाएका थिए। तर साउदी अरबका लागि 48औं मिनेटमा सालेह अल-शेहरीले र 53औं मिनेटमा सालेम अल्दावसारीले गोल गरे। विश्वकपको उपाधिकै दावेदारका रूपमा हेरिएको अर्जेन्टिना पहिलो खेलमै पराजित भएको हो। अहिलेसम्म 18 पटक विश्वकप खेलिसकेको अर्जेन्टिनाले आज साउदी अरबसँग पहिलो पटक खेल खेलेको हो विश्वकपमा र पहिलो पटक नै पराजित भएको छ। अर्जेन्टिनाले यसअघि 1978 र 1986 मा गरी 2 पटक विश्वकपको उपाधि जितेको छ। आजको खेल जितेको भए अर्जेन्टिनाले 37 खेलमा अपराजित रहेको इटलीसँग कीर्तिमानी बराबरी समेत गर्ने थियो, तर पराजित भएको हुनाले कीर्तिमानी बराबरी गर्न पाएन। कप्तान लियोनल मेसी 5औं पटक विश्वकप खेलिरहेका छन्, तर उनले अहिलेसम्म एउटा पनि विश्वकपको उपाधि जिताउन सकेका छैनन्। आजै विश्वकप अन्तर्गत अर्को खेलमा अहिले डेनमार्क र ट्युनिसिया खेलिरहेका छन्। दुवै टोलीले अहिलेसम्म गोल गर्न सकेका छैनन्। खेलको 84औं मिनेट चलिरहँदा दुवै टोलीले केही गोल गर्ने मौका पाए पनि त्यसलाई सदुपयोग गर्न सकेका छैनन्। खेलमा पकड भने डेनमार्कले जमाएको छ। उसले 61% बल आफ्नो पक्षमा घुमाइरहेको छ। जम्मा 39% बल ट्युनिसियाका खेलाडीको पक्षमा रहेको छ, तर डेनमार्कले अहिलेसम्म गोल गर्न सकेको छैन। विश्वकप फुटबलमा आजै फ्रान्स र अस्ट्रेलिया बीचको खेल राति 1:15 बजे सुरु हुनेछ। कतारमा भइरहेको विश्वकप फुटबलमा 32 देश सहभागी रहेका छन्। यस्तै आजै पोल्यान्ड र मेक्सिको पनि खेल्दैछन्। यो खेल 10:15 बजे सुरु हुनेछ। 32 वटा देश सहभागी विश्वकपका देशहरूलाई 8 वटा समूहमा विभाजन गरिएको छ। 8 वटा समूहका हरेक शीर्ष 2 टोली अन्तिम 16 मा पुग्नेछन्।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभातर्फ 8 वटा क्षेत्रको नतिजा सार्वजनिक। कांग्रेस 4, एमाले 3 र एक ठाउँमा नागरिक उन्मुक्ति पार्टीको जित। कांग्रेस 49, एमाले 38, माओवादी 17 र राष्ट्रिय स्वतन्त्र पार्टी 9 क्षेत्रमा अघि। कांग्रेस र माओवादीका धेरैजसो शीर्ष नेताले अग्रता लिइरहँदा एमालेका शीर्ष नेताहरू पछि परे। जसपाका अध्यक्ष उपेन्द्र यादव र लोसपाका अध्यक्ष महन्त ठाकुर पनि पछाडि। समानुपातिकतर्फ 1 लाखभन्दा धेरै मतसहित एमाले पहिलो र कांग्रेस दोस्रो। तेस्रो स्थानको लागि माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको टक्कर। इन्डोनेसियामा गएको भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 268 जना पुग्यो। 1000 जना भन्दा धेरै घाइते, 151 जना बेपत्ता। र विश्वकप फुटबलमा साउदी अरेबियाले अर्जेन्टिनालाई हरायो। डेनमार्क र ट्युनिसियाको खेल चल्दै आजै मेक्सिको र पोल्याण्ड तथा फ्रान्स र अस्ट्रेलिया खेल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सरोज थापासँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। चुनावको मत परिणाम हामीले पल पलमा अपडेट गराइरहेका छौं। उज्यालो रेडियो नेटवर्कमा बिहान 5 बजेदेखि बेलुका 11 बजेसम्म र उज्यालो अनलाइन.com तथा उज्यालोको मोबाइल एप्लिकेशनमा 24 घण्टा चुनावको अपडेट भइरहेको छ। हामी चुनावको अर्को अपडेट लिएर अहिले 9 बजे फेरि आउनेछौं। चुनावको बेला मिथ्या सूचना फैलने जोखिम धेरै भएकोले सचेत हुनुहोला। नमस्कार।